हेलो गाइस हामी घुम्न आएको छौँ अर्कोले यहाँ भिडियो गर्दैछ कही राते यता हेर्न म यहाँ भिडियो गर्दैछु यहाँ बोक्ला म भिडियो गर्दैछु भन्दै ल ले सुदाम क्यामेरा देखेको हेर्न गाइस हामी आइपुग्यो हो मम्मीको फोनले गरेको यो भिडियो थिएँ हैन थाकेर यहाँ बसिसकेछ मान्छेहरू त के भयो ल गाइस अब हामीले चाहिँ खाना खानु सुरु गरेको खानु स्टार्ट गरिसक्यो म चेप्टे छोरालाई पुरा टोक्दो रहेछ है ठुलो भएछ पुरा आन्टी नाटी भइरहेको छ ल मम्मी दामी छ खानामा के छ भन्नु यहाँ आलुदम छ आलुदम छ चौमिन छ चिकन लेग पिसहरु छ हो चिकन 65 बिरयानी चाहिँ भर्खर खाइसकेको हो यो चाहिँ अलिक ढिलो भयो भिडियो सुँगुरको मासु छ ल ल इस पाछ अनि खाछ ठुलो भयो उतापट्टि बस्नु खानु हुने हो न सेलिब्रेट गरेको हामीले इन्जोय भइरहेछ कस्तो मजा भिलेज चाहिँ एकदम पेप्सी वाइन जा समीक्षा पनि